आज हम यो च्यालेन्ज गर्ने हो खानाको। अब हामी चाहिँ वहाँसम्म पुग्न फ्रिज छुया ओके सिजा पेपर स्टप गाईहरू हामी पानी खाएर आए म पानी खाएको सिजा पेपर नानी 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 सिजा पेपर Stop bro आलू बत्ती kita खाने को harus dia sampai garam udah ini kamu mau ngomong nggak jadi ingat pan ada hal udah sida paper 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 stop bro bang mau con thằng mau mất cái thằng ôi nha giết cái thằng này this is not cute I'm aku mungkin I'm aku channel र आजकल लोटाको आजको हामी चाहिँ भिडियो बनाउने बित्तिकै च्यानल चाहिँ उल्टाइदिएको फेसबुकबाट गरेको आजकल मैले यहाँ लोटाएर घाउने भनेको मजा लाग्छ छुट्याइ राख्छ नि Bye bye भन्नु दे बाय बाय हामी च्यानल सब बनाउन बाय बाय एक्लेक फुल स्टार्ट गर्दै स्टार्ट त मन गर्नु बाय चलाउनु न गाइस छिटो खा गाइसहरु यति बात छ गाइसहरु यति बात छ हल्का भएपछि हामी च्यानल ए म यसको मसला खाएँ सबै हे म चकलेटको मसला खाएँ सिधा पेपर
लाइक एंड सब्सक्राइब न करे कल छोटा लाइक एंड सब्सक्राइब जाएगा फिर बेले मतलब 15 बज के वीडियो बंद कर में जाएगा फिर कह रहे सीधे सीधे के वीडियो चला पहले खा खाएगा तो चोरेरा एरे एउटा चोरे छ गाइजहरु एले चियाले छ कप सीधा पे तारा वाजा अब मैं साहू इसा अन्त कति नराम्रो गाइजहरु यहाँ म देखाइदिन्छु म कोर्छ अनि मात्र तिमीहरूको बारेमा भन्छु के अन्तिका घोर र नाक लाम्चो अनि हात ठुलो ह अन्तिका सर म्याडमजी हिँडेर क्यामेरा गर क्यामेरा के अब गाइजहरुमा अर्डिनलले देखाउँछु ल गाइजहरु अर्डिना यति ब्युटिफुल छ काइन्डनेस छ अर्डिनाको मुख चाहिँ यति राम्रो छ क्याटवा अनि अर्डिनाले बिचारा आजकल लुटाको अब मेरो बारेमा अर्डिना अब ए भन्न त्यसले के बात गर्छु ल आज देख आज चाहिँ राम्रो सेतो रहला बाई म लुके यो चाहिँ अर्काको हो को चाहिँ म गोरी छु गोरी हैन काली त छ सीधा पेपर आजकल पिटा अनि आजकलको लागि लाइक नगर्नु भिडियोमा अनि अर्को सब्सक्राइब छोडेर बनाउनु मेरो कल सब्सक्राइब चाहिँ यति कम म भिकारी गाइजहरु भिकारी किनकि मसँग धेरै सब्सक्राइब प्लीज मेरो सब्सक्राइब मैं 42 बना इसको कति दे रहा हूं 150 होइन 1.50 के 50 रे 50 अनि 50 55 ए डान्स रेसिपी भनेको जस्तो यस्तो गर्छ अर्पिनाले यसको बेसी गर्छ छोडिदिनु यो गाईलाई स्किप गरिदिनु योलाई स्किप गरिदिनु है ल म देखाउँछु अर्पिनाको कसरी अर्पिना एन्ड्रु भयो यस्तो गर्छ म सच्चीमा भन्छ यस्तो कसै गर्छ ल चुपै आइदिएर मेरो झगडा ल हेर भाइ ओहो गाइस यहाँ खाउँछु ल फेरि गर्छ रे फेरि गर यहाँ
या गुड ल हाम्रो झगडा भयो भने रियाक्सन रियाक्ट गर्ने बस बसेर हेर ल म हेर्छु अलि ल ए ल अब तिमीले गर म त मलाई नि उताल्छु 3 ओके 2 1 गो का रोटी लाल से दिखाई देता फेक हो फेरि यो फेक हो रियल हैन यो प्रकारको फेरि भयो ओ हेर्न सक्नुहुन्छ मेरो हार्ने बुझ्दैन यार ओ ओके गाइस भयो बराबर भयो सच्ची गयो गाइस सच्ची भइरहेको साँच्चीकै भयो साँच्चीकै भइरहेको क्या साँच्चीको भएको मम्मीले बोला भने हामी यसो अनुष्का त्यस्तो जुटी हजुर मम्मी आमा साथै यसो गरे हजुर मम्मी हामीले च्यालेन्ज गरे भुल्यौँ गाइजहरू ल हामीले च्यालेन्ज एन्ड गर्छौँ बाई थ्याङ्क यू वाचिङ